नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख समाचार। एमाले नेतृत्वको सरकारले मधेसको विकासका लागि काम गरेको अध्यक्ष ओलीको जिकिर। आगामी निर्वाचनमा बहुमत ल्याउने दाबी। मन्त्री परिषद हेरफेर हुने माओवादी अध्यक्ष दाहालको संकेत। स्थानीय तह निर्वाचनमा एक्लै चुनाव लड्ने तयारी गरेको जानकारी। जातीय विभेद उन्मूलनको घोषणा कागजमै सीमित। पर्याप्त कानुन बने पनि कार्यान्वयन शीतल हुँदा विभेद घटेन। रुसले युक्रेनमा रासायनिक हतियार प्रयोग गर्न सक्ने अमेरिकाको चेतावनी। हवाई सुरक्षा प्रणाली दिने बारे छलफल भइरहेको राष्ट्रपति बाइडेनको भनाई। र 18औं संस्करणको एनएसजेएफ स्पोर्ट्स अवार्ड सम्पन्न पारस खड्का र सावित्रा भण्डारी दशककै उत्कृष्ट खेलाडी घोषित। अब पूरा समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचनमा आफ्नो पार्टीले बहुमत ल्याउने दावी गर्नु भएको छ। मंगलबार काठमाडौँमा पूर्व मन्त्री प्रेमबहादुर सिंह, अभिनेत्री करिश्मा मानन्धर लगायतलाई पार्टीमा प्रवेश गराउँदै अध्यक्ष ओलीले आगामी निर्वाचनमा आफ्नो पार्टीले बहुमत ल्याउने भन्दै तयारीमा जुट्न पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। मधेसले समृद्धि खोजेको उल्लेख गर्दै उहाँले सो काम एमाले मात्रै पूरा गरेर देखाउने दावी समेत गर्नुभयो। अध्यक्ष ओलीले जय मधेस भन्ने नै एमाले भएको पनि जिकिर समेत गर्नुभयो। एमाले नेतृत्वको सरकारले मधेसको विकासका लागि काम गरेको उहाँको दावी थियो। पहिलेदेखि बानी राखेको जय मधेस भन्नुभयो शिवजीले, शिव पटेलजीले, एकदम ठिक हो। जय मधेस, जय पहाड, जय हिमाल, जय पूर्व, जय पश्चिम, जय सबै पेसा व्यवसायका जनता, सबैको जय होस्। हामीले बहुमत ल्याउनुपर्छ। साथीहरू लाग्नुहोस्, बहुमत ल्याउने गरी लाग्नुहोस्। बहुमत ल्याउनै पर्छ नेकपा एमाले। अध्यक्ष ओलीले एमाले किन प्रवेश गरिएछ भनेर पछुताउनु पर्ने अवस्था हुन नदिने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। राजनीतिक भविष्य के होला होइन, देशकै राजनीतिक भविष्य सुदृढ हुन्छ भने, देशको सीमा सुरक्षा हुन्छ भने, देशको सार्वभौम सत्ता सुरक्षा हुन्छ भने ढुक्क भएर काममा लाग्न, अगाडि बढ्न हार्दिक आग्रह गर्न चाहन्छु। कसैले पनि किन एमालेमा प्रवेश गरिएछ भन्ने खालको स्थिति हुँदैन। समाजवादी जनता पार्टी नै एमालेमा समाहित गर्नुभएका पूर्व मन्त्री प्रेमबहादुर सिंहले आफ्नो पार्टी र आफ्नो प्रवेशले एमालेलाई झनै सुदृढ बनाउन सहयोग पुग्ने विश्वास समेत व्यक्त गर्नुभयो। समाजवादी जनता पार्टीका नेता कार्यकर्ता समर्थक शुभेच्छुकहरूले अहिलेसम्म पार्टी र नेतृत्वप्रति देखाएको विश्वास, समर्थन र सहयोगका लागि आभार प्रकट गर्दै सबैलाई धन्यवाद ज्ञापन गर्दछु। अब उपरान्त नेकपा एमाले पार्टीमा सङ्गठित भएर अनुशासित र इमान्दारीपूर्वक क्रियाशील हुन सबैलाई हार्दिक अनुरोध समेत गर्दछु। चर्चित अभिनेत्री करिश्मा मानन्धरले केपी शर्मा ओलीको देश र जनताप्रतिको प्रतिबद्धता र त्यसका लागि आवश्यक क्षमता र कौशलताका कारण आफू एमाले प्रवेश गरेको बताउनुभयो। उहाँले कुनै पद भन्दा पनि एमालेमा रहेर देशको हितमा काम गर्ने चाहना आफूमा रहेको पनि बताउनु भएको छ। एमाले पार्टीले मुलुकको परिवर्तन र समृद्धिको ट्रु हुन्छ नि, रियल सेन्सको एजेन्डा बोकेको जस्तो मलाई महसुस हुन्छ। समानता र सामाजिक न्याय सहितको समृद्धि, महिलाहरूलाई एकदम अगाडि सार्ने। अभिनेत्री मानन्धरले एमालेको गुणगान गाउनेहरू देशभर रहेकाले पनि आफूलाई सो पार्टीमा प्रवेश गर्न प्रेरित गरेको बताउनुभयो। सत्तारूढ दोस्रो ठूलो दल नेकपा माओवादी केन्द्रका अध्यक्ष
पुष्पकमल दाहालले मन्त्री परिषद हेरफेर हुने सम्भावना रहेको बताउनु भएको छ। अध्यक्ष दाहालले सत्तारूढ गठबन्धनभित्र औपचारिक रूपमा टुङ्गो नलागे पनि मन्त्री परिषद हेरफेर हुन सक्ने सङ्केत गर्नुभएको हो। मङ्गलबार जनकपुर विमानस्थलमा स्थानीय सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा उहाँले प्रधानमन्त्री शेरबहादुर देउवासँग आफूले मन्त्री परिषद हेरफेर भए आफ्नो पार्टीलाई थप मन्त्रालय दिन माग गरेको र त्यसमा सहमत हुनुभएको दावी समेत गर्नुभयो। अध्यक्ष दाहालले महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टीलाई सरकारमा ल्याउने विषयमा प्रधानमन्त्री देउवासँग छलफल भए पनि सत्तारूढ गठबन्धनमा सो विषयले प्रवेश नपाएको पनि स्पष्ट पार्नुभयो। औपचारिक रूपले छलफल भएको छैन। प्रधानमन्त्रीजीसँग चाहिँ लोकसभाका नेताहरूको भेट भइरहेको कुरा प्रधानमन्त्रीजीले हामीलाई भन्नुभएको छ। अध्यक्ष दाहालले स्थानीय तह निर्वाचनमा आफ्नो पार्टीले एक्लै चुनाव लड्ने तयारी गरिरहेको पनि दोहोर्याउनु भयो। तर राम्रो परिणाम ल्याउनका लागि भने सत्तारूढ गठबन्धनलाई पनि साथमा लिएर जाने विषयमा आफूहरूले ध्यान दिएको उहाँको भनाइ थियो। साथीहरूलाई त्यसैको निम्ति जोड गर्न भनेका छौँ, तर साथसाथै फेरि गठबन्धनसँग पनि छलफल गर्ने र गठबन्धनलाई पनि लिएर सकेसम्म राम्रो चाहिँ परिणाम निकाल्नेतिर पनि हाम्रो ध्यान छ। अध्यक्ष दाहालले मध्य प्रदेशको स्थानीय तह निर्वाचन केन्द्रित पार्टीको प्रशिक्षण कार्यक्रममा भाग लिन जनकपुर पुग्नु भएको हो। यसअघि माओवादी केन्द्रले भूगोलको 7 र गैर भूगोलको 2 गरेर 9वटा प्रदेशमा स्थानीय तह निर्वाचन केन्द्रित प्रशिक्षण कार्यक्रम सम्पन्न गरिसकेको छ। लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुरले सरकारमा सहभागिताको विषयमा छलफल भइरहेको बताउनु भएको छ। अध्यक्ष ठाकुरले प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारमा सहभागिताका लागि आग्रह गरेको र सोही विषयमा छलफल भइरहेको बताउनु भएको हो। मङ्गलबार जनकपुरमा आयोजित पार्टीको मध्य प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रममा उहाँले सरकारमा सहभागिताका लागि आफूहरूले नागरिकता समस्याको समाधान र मधेस आन्दोलनका क्रममा आफ्ना पार्टीका नेता कार्यकर्तामाथि लगाइएको मुद्दा फिर्ता लिनुपर्ने विषयलाई प्राथमिकतामा राखिएको पनि स्पष्ट पार्नुभयो। अध्यक्ष ठाकुरले संसदको आगामी अधिवेशनमा नागरिकता सम्बन्धी विधेयक प्रस्तुत गर्ने कुरा प्रधानमन्त्री देउवासँग भएको जानकारी समेत दिनुभएको छ। उहाँले सरकारले आफूहरूको मागलाई ठोस रूपमा सम्बोधन गर्ने गरी पहल गरेको अवस्थामा मात्रै सरकारमा सहभागी हुने बताउनुभयो। अध्यक्ष ठाकुरले स्थानीय तहको निर्वाचनमा अहिलेसम्म कुनै पनि दलसँग गठबन्धनको विषयमा सहमति नभएको पनि बताउनुभयो। नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेलले नेपाली नेताहरूमा आत्मविश्वासको अभाव रहेको बताउनु भएको छ। लमजुङमा मध्य नेपाल नगरपालिकामा सर्दी खोलामा मोटरेबल पुलको शिलान्यास कार्यक्रमलाई सम्बोधन गर्दै नेता पौडेलले विकास विरोधी केही राजनीतिक दलका नेताहरूले अनावश्यक अफवाह फैल्याउँदै राष्ट्रिय हितको विषयलाई पनि राष्ट्रघात पुष्टि गर्न खोजेको आरोप लगाउनुभयो। यसरी काम गर्ने मान्छे छ नि नेपालमा। अब यो नेपालमा कस्तो भयो भनेदेखि अफवाह फैलायो, यो पनि राष्ट्रघात हो, यो पनि राष्ट्रघात हो, यो त विदेशीलाई बेच्यो, यही नारा दिएको थिए। अनि अब यो त कस्तो भयो भने हाम्रो राष्ट्रिय आत्मविश्वासको अभाव, राष्ट्रमा आफ्नो आत्मविश्वासको अभाव यो चाहिँ देखा परेको छ। एमसीसीको विषयलाई इंकित गर्दै नेता पौडेलले अमेरिकी अनुदान कुनै राष्ट्रको निहित स्वार्थका निम्ति नभई नेपालको विकास निर्माण र गरिबी निवारणका लागि ल्याइएको परियोजना भएको उल्लेख गर्नुभयो। उहाँहरूले चाहिँ एमसीसीको जिम्मेवारी उहाँहरूले लिनु भएन, त्यसकारण उहाँहरूले गरेको कुरा अब म भन्दिनँ, किनभने उहाँहरूले गरे होइन, हामीले गरे, काङ्ग्रेसले गरे। एमसीसी काङ्ग्रेसले ल्यायो, एमसीसी काङ्ग्रेसले ल्याएर यो प्रसारण लाइन बनाउँछ, सडकहरू बनाउँछ, यो अनुदानमा पैसा ल्याएर नेपालको विकास काङ्ग्रेसले गर्छ। कार्यक्रमलाई सम्बोधन गर्दै नेता पौडेलले कम्युनिस्ट नेताहरूलाई इंकित गर्दै पछिल्लो समय केही नेतृत्वहरूमा नक्कली राष्ट्रवाद मौलाएको टिप्पणी गर्नुभयो। नेकपा एमालेका नेता घनश्याम भुषालले नेपालका कम्युनिस्ट पार्टीहरूका बीचमा एकता गर्नुपर्ने बताउनु भएको छ। मङ्गलबार काठमाडौँमा सञ्चारकर्मीहरूसँगको भेटघाटमा नेता भुषालले
नेपालका कम्युनिस्ट पार्टीहरू बीचमा सैद्धान्तिक र वैचारिक मतभिन्नता नरहेकाले पार्टी एकता गर्नुपर्ने बताउनु भएको हो। उहाँले विशेष गरी विगतमा नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट विभाजन भएको नेकपा एमाले, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी बीचमा एकता हुनुपर्नेमा जोड दिनुभयो। नेता भुसालले कम्युनिस्ट पार्टीलाई एकताबद्ध गर्न सके देशको लोकतन्त्र बलियो हुने पनि बताउनुभयो। सबैले यो महसुस गर्दियौँ कि हामी सबै जिम्मेवार छौँ। कसको कति छ पछि विचार गरौँला भन्ने एउटा मात्र स्टेटमेन्ट भयो भने अहिले गठबन्धन चाहिँ बन्न सक्छ। यो चुनावमा गठबन्धन बन्न सक्छ। हामीले गल्ती गरेका छौँ। हामीले गल्ती नगरिकन यो अर्कैले आएर फोड दिएको होइन, यसको जिम्मेवार हामी हौँ। यति मात्रै भनियो भने एउटा प्रक्रिया सुरु भइहाल्छ। यसले गठबन्धन चुनावमा हाम्रो एउटा गठबन्धन बन्ने प्रशस्त सम्भावना छ। राजनीतिक रूपले यति मात्रै भन्दाखेरि हुन्छ भन्ने लाग्छ मलाई चाहिँ। नेता भुसालले नेताहरूका स्वार्थमा आधारित एकता टिक्दैन भन्ने कुरा विगतको अनुभवबाट बुझिसकिएको भन्दै आगामी एकता भने नेताहरूको निजी स्वार्थमा टेकेर गर्नु नहुने बताउनु भयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विनोद खतिवडाले चीन सरकारका कारणले भक्तपुरमा हालसम्म वीर अस्पताल बनाउन नसकिएको बताउनु भएको छ। मंगलबार चाँगुनारायण नगरपालिका वडा नम्बर 1 मा अवस्थित वीर अस्पतालको विस्तारित परियोजना जग्गा अनुगमनका क्रममा स्वास्थ्य मन्त्री खतिवडाले भक्तपुरमा चीन सरकारको सहयोगमा वीर अस्पताल बनाउने भनेर लागि परेको भए पनि विभिन्न कारणले चीन सरकारको सहयोग नपाएका कारण हालसम्म अस्पताल निर्माण हुन नसकेको बताउनुभयो। चिनिया विदेश मन्त्रीको नेपाल भ्रमणका बेलामा यो विषयलाई एजेन्डामा राखेर छलफल हुने र निर्माणका लागि चिनिया सरकारलाई सहमति गराउने प्रयास गर्ने पनि उहाँले बताउनुभयो। चिनिया सरकारलाई सहमत गराउन हामी स्थितिमा अगाडि पुग्यौँ भने यो प्रोजेक्ट अगाडि बढ्छ, बढाउनु पर्छ। यदि कारणवश भएन भने लिखिर लुरे तालले भए पनि तातै जस्तो गरी हिँडेर भए पनि नेपाल सरकार आफैले पनि जसरी निजगढको सडक फास्ट ट्र्याक आफैले आँट गरेर सुरु गरेको थियो 20 अरब 30 अरब मात्रै छुट्याएर वा जतिसुकै छुट्याएर हुन्छ यसलाई प्रारम्भ गर्दै काम सुरु गर्दै दाता पनि खोज्दै सहयोगी पनि खोज्दै हामी अगाडि बढ्नुपर्छ। आशालाई निराशामा परिणत हुनु चाहिँ हामी दिँदैनौँ। तपाईँलाई यति म विश्वास दिलाउन चाहन्छु। उहाँले चीन सरकारको सहयोगमा निर्माण हुन नसके दाताहरू पनि खोज्दै नेपालले आफ्नै लगानीमा निर्माण कार्य प्रारम्भ गर्नुपर्नेमा जोड दिनुभयो। बागमती प्रदेशले आफ्नो छुट्टै जासुसी संयन्त्र गठन गर्ने तयारी गरेको छ। मंगलबार बसेको बागमती प्रदेश सभाको बैठकमा प्रदेश सभामा गत पौष 21 गते दर्ता भएको प्रदेश अनुसन्धान ब्युरो विधेयक 2078लाई छलफलका लागि समितिमा पठाइएको हो। नेपालको संविधानले गुप्तचरी संयन्त्र संघीय कानुन बमोजिम परिचालन हुने व्यवस्था गरे पनि प्रदेश सरकारले आफ्नो छुट्टै संयन्त्र निर्माण गर्न प्रदेश अनुसन्धान ब्युरो गठन गर्ने निर्णय गरेको हो। माननीय सभामुख महोदयको अनुमतिले प्रदेश अनुसन्धान ब्युरो सेवाको गठन, स्थापना, काम, कर्तव्य र अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकलाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव सम्मानित सभामा पेश गर्दछु। धन्यवाद। मन्त्री खनालको प्रस्तावलाई प्रदेश सभा बैठकले सर्वसम्मत स्वीकार गरेको हो। त्यस्तै बैठकले प्रदेश विपद व्यवस्थापन ऐन 2075लाई संशोधन गर्न बनेको विधेयकलाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाएको छ। गर्न बनेको विधेयकलाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनेन। यसैबीच बागमती सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री कृष्ण प्रसाद शर्मा खनालले प्रदेश सरकारले पाएको अधिकारलाई सदुपयोग गरेर बागमती सरकारले पहिलो पटक आफ्नै मातहतमा रहने गरी सुरक्षासँग सम्बन्धित सूचना ब्युरो बनाउन लागेको बताउनुभयो। सकिरहेको छैन र यो हामीले बनाउन पाउने यो अधिकारको कुरा हो। प्रदेश सरकारले यसलाई आफ्नै चाहिँ अनुसन्धान ब्युरो चाहिँ यसका चाहिँ
यसको स्थापना, काम, कर्तव्य र अधिकार त्यसलाई चाहिँ नै परिभाषित गरेर आफ्नै नियन्त्रणमा रहने गरी, आफ्नै सुरक्षा संरक्षण गर्ने गरी, आफ्नै सूचना ब्युरो हुने गरी यसलाई हामीले व्यवस्थापन हामीले गरेका छौँ। मन्त्री खनालले सङ्घीय सरकारको मुख ताक्दा धेरै कामहरू प्रदेश सरकारमा हुन ढिलाइ भइरहेको पनि बताउनुभयो। समाजमा ठुलो र सानो जात भनेर गर्ने विभेदको उन्मूलन हुन सकेको छैन। जातीय विभेद कानुनत राज्य विरुद्धको अपराध हो। समाजमा दलित समुदायले पानी छोएको, अन्तर्जातीय विवाह गरेको तथा बोक्सीको आरोपमा कुटपिट र हत्या जस्ता विभेदको अझै सामना गरिरहनु परेको छ। जातीय विभेद कानुनत राज्य विरुद्धको अपराध हो। नेपालको संविधानले संवैधानिक आयोगका रूपमा राष्ट्रिय दलित आयोगको व्यवस्था गरेको छ, जसको मुख्य काम देशभरका दलित समुदायको अवस्था अध्ययन गर्ने, अनुगमन गर्ने र सचेतना जगाउने हो। वर्षौंदेखि जातीय विभेद विरुद्ध आवाज उठाउँदा पनि समाजमा ज्वरो गाडेर बसेको विभेद आजसम्म पनि पूर्ण रूपमा हट्न सकेको छैन। जातको आधारमा गरिने विभेद, तल्लो जात भएकै कारण कोठा नपाइनु र तल्लो जातसँग प्रेम गरेकै कारण हत्या गरिनु यस्ता समस्याहरू दैनिकै जसो सुन्न र पढ्न पाइएको छ। पछिल्लो समय कोटा र कोठाको विषयमा खूब चर्चा चल्यो। जबसम्म कोटा रहन्छ तबसम्म जातीय विभेद अन्त्य हुन नसक्ने धेरै टीका टिप्पणी आइरहेका छन् भने कसैले कोठा प्रणाली आवश्यक रहेको बताएका छन्। कानुनी रूपमा जुन व्यवस्था भएको कुरा छ, यो कानुनी रूपमा व्यवस्था भएको कुरालाई त च्यालेन्ज गर्नलाई त त्यही अनुसारको हाम्रो व्यवस्था हुनु पर्यो नि त। त्यसले गर्दाखेरि कानुनको परिपालना गर्ने सन्दर्भमा यो आवश्यक छ भन्ने लाग्छ मलाई। मेरो जातका आधारले आरक्षण मलाई भिखमा दिनु होइन, मेरो जातका आधारले, मेरो क्षमताका आधारले मैले भिड्न सक्ने ठाउँ चाहिँ राज्यले बनाइदिनु पर्छ भन्ने चाहन्छु। किनभने यदि त्यसो गरिएन भने, यदि त्यसो भएन भने यहाँहरूले भन्नुभयो नेपालमा रङ्गभेद दिवस छैन। म महिला भएका कारणले गोरी चिटिक्क परेकी पढे लेखेकी बुहारी चाहिन्छ त मै पनि भन्छु नि। जातीय विभेद झेले पनि त्यही समाजमा बस्नुपर्ने डरले पनि यस्ता समस्याहरू मेलमिलापमै समाधान गर्ने प्रयत्नहरू पनि भइरहेका छन्। आफै जागरुक नहुनु हो, किनभने उसले मेरो कानुन यो छ, मेरो हक यो छ, मेरो अधिकार यो छ भनेर उसलाई न्यायमा पहुँच पुगेको भए त उसले चाहिँ भन्ने थिएन। उसलाई चाहिँ त्यहाँ के छ भनेदेखि उसलाई मिलाइन्छ त्यो खालको चाहिँ, किनभने तिमीले चाहिँ मिल्नपर्छ, अगाडि बढ्न हुँदैन भन्ने खालको त्यो वातावरण तयार गरिन्छ। त्यो हुनुको कारण चाहिँ ऊ आफै सचेतना नहुनु, आफै चाहिँ के अरे अगाडि बढ्न नसक्नु होइन, उसलाई चाहिँ समुदायको सपोर्ट नहुनु चाहिँ त्यो कारण चाहिँ त्यस्तो पाइन्छ। जातीय विभेद विरुद्ध पर्याप्त कानुनहरू बने पनि कार्यान्वयनको अवस्था भने कमजोर र फितलो देखिएको छ। जातीय विभेद र छुवाछुतलाई अन्त्य गर्नका लागि पर्याप्त कानुनी आधार हुँदाहुँदै पनि त्यसको चाहिँ कार्यान्वयनको अवस्था चाहिँ फितलो छ, कमजोर छ। कार्यान्वयन जुन हदसम्म चाहिँ गर्न सम्भव थियो, पर्याप्त रूपमा कानुनीहरू चाहिँ नियमावलीहरू गठन नहुँदाखेरि पनि अथवा अरू नियमहरू गठन नहुँदाखेरि पनि, स्थापना नहुँदा के अरे निर्माण नहुँदाखेरि पनि यो छुवाछुत र जातीय विभेदका विरुद्धमा जे जति चाहिँ संवैधानिक र अरू कानुनी व्यवस्था छ त्यो चाहिँ कार्यान्वयन हुन नसकेको अवस्था हो। राज्यका सबै निकायमा दलितलाई समानुपातिक समावेशी सिद्धान्तका आधारमा सहभागी हुने हक हुनुका साथै सार्वजनिक सेवाका साथै रोजगारी लगायत अन्य क्षेत्रमा सो समुदायको सशक्तिकरण, प्रतिनिधित्व र सहभागिताका लागि कानुन बमोजिम विशेष व्यवस्था आजको आवश्यकता हो। क्यामेरामा जयराज थपलियाका साथ यशोदा चौलागाई, काठमाडौँ। एसिड प्रहारको शिकार बनेका महिलाले सामाजिक, मानसिक, शारीरिक र न्यायको पीडा भोग्नु परेको समस्या हामीले कल्पना पनि गर्न सक्दैनौँ। तर नेबेल ब्याङ्कद्वारा प्रस्तुत कठिनपूर्ण समयबाट गुज्रिँदै पनि मान्छे बाँच्न सक्छ भन्ने सन्देश बसन्तीको कथाले देखाएको छ। मानिसको जीवनमा जस्तोसुकै अँध्यारो भए पनि आत्मविश्वासले जीवनमा उज्यालो पक्कै छर्दछ। एसिड प्रहार पश्चात पनि बाँच्ने इच्छा बोकेकी बसन्ती सम्पूर्ण नेपालीको सामु रोल मोडल बनेकी छिन्। अब कुराहरू सम्झिँदा त मन दुख्छ। श्रीमानलाई मैले बोलाएर हामी केही यतै गरौँला
बसाउन आउनुहोस् हजुर रोगी हुनुहुन्छ भनेर बोलाए। म श्रीमानको काखमा पनि सुरक्षित भएन। हाम्रो समाजमा दिदी बहिनी मात्र एसिड प्रहारको शिकार बन्न पुगेका छन्, तर एसिड प्रहारमा संलग्न पीडकहरू भने दिनदिनै हौसिरहेका छन्। यो अपराध हुनु र न्यूनीकरण गर्न हरेक व्यक्तिको भूमिका हुने गर्दछ। समाजमा आर्थिक विकास साथै समाज रूपान्तरण विषयमा नोबेल ब्याङ्कले उठान गरेको छ। भने जुन किसिमले उहाँले आफ्नो एउटा जिन्दगी अगाडि बढाइराख्नु भएको छ, जुन किसिमले उहाँले म त हार्दिनँ, म पछाडि हट्दिनँ, मलाई कसले पनि तल यसरी राख्न सक्दिनँ, म उठ्छु नै भनेर एउटा जिन्दगी उहाँले अगाडि बढाइराख्नु भएको छ। त्यसबाट चाहिँ एउटा उदाहरण नोबेल ब्याङ्कले चाहिँ पुरा नेपाली समाजमा ल्याउन चाहन्छ। 22 फेब्रुअरीमा बसन्तीमाथि एसिड आक्रमण भएको थियो। शारीरिक पीडामा जिउँदै जल्नु जस्तो पीडा कस्तो होला? बसन्ती एउटा पात्र मात्र हो। आक्रमणकारी वा पीडकलाई सजाय नहुने हो भने यसको शिकार जो कोही पनि हुन सक्छ। तर मलाई सोध्नुहुन्छ भने शारीरिक पीडामा जिउँदो जल्नुभन्दा ठुलो पीडा केही पनि छैन। र त्यसमा पनि तेजाब आक्रमणको जुन पोलाइ छ, आज बसन्ती परियार एउटा पात्र मात्रै हो। मलाई धेरैले सोध्नुहुन्छ यहाँले यो किन गर्नुहुन्छ, म बाँकीलाई सोध्न चाहन्छु यहाँहरूले यो पीडा किन देख्नुहुन्न। साँच्चै जुन पीडाबाट बसन्ती गुज्रिएकी छिन्, आगामी दिनहरूमा अरूले भोग्नु नपर्ने अवस्था सरकारबाट वातावरण सिर्जना गर्नुपर्दछ। पीडितमा सामाजिक पीडा, मानसिक पीडा, शारीरिक पीडा र न्यायको पीडा भोग्नु परेको हुन्छ। यस्तो घटना हुनुमा उनीहरूको गल्ती हुँदैन। उनीहरूलाई फरक मान्छेको नजरले नहेरी सामान्य व्यवहार गर्नु हामी हरेकको दायित्व हो। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ राधिका तामाङ, काठमाडौँ। सरकारले जलस्रोत ऐनको मस्यौदालाई संसदमा पेश गर्ने तयारी गरेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्पा भुसालले राष्ट्रिय जलस्रोत नीति 2077लाई कार्यान्वयन गर्नका लागि आवश्यक कानुन बनाउन सो मस्यौदालाई अन्तिम रूपले संसदमा पेश गर्ने तयारी गरिएको बताउनु भएको हो। अब छिट्टै सो मस्यौदालाई क्याबिनेटमा पेश गरी संसदमा दर्ता गर्ने मन्त्री भुसालको योजना छ। मन्त्री भुसालले जलस्रोत क्षेत्रको अपेक्षित उपलब्धिको रूपमा दर्ज गरिएको एकीकृत नदी बेसिन योजना पनि सम्पन्न हुने क्रममा रहेको बताउनुभयो। विश्व पानी दिवसको अवसर पारेर मङ्गलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले सरकार जल संरक्षण र सम्वर्धनमा पर्याप्त सचेत रहेको पनि बताउनुभयो। राष्ट्रिय जलस्रोत नीति 2077 जारी भइसकेको छ भने यस नीतिलाई कानुनमा रूपान्तरण गरी कार्यान्वयन गर्न जलस्रोत ऐनको मसौदा समेत तयार भइसकेको अवस्था छ। यो साथै जल तथा ऊर्जा आयोगबाट एकीकृत नदी बेसिन योजना समेत सम्पन्न हुने क्रममा रहेको छ, जुन हाम्रो 15औं आवधिक योजनाको जलस्रोत क्षेत्रको अपेक्षित उपलब्धिको रूपमा राखिएको छ। मन्त्री भुसालले पिउने पानीका लागि सङ्घर्ष गर्नुपर्ने अवस्था आउने भन्दै सचेत रहनुपर्ने पनि बताउनुभयो। नेपालको पूर्वी भागमा हावाहुरी सहित पानी पर्ने सम्भावना रहेको मौसमविदले जनाएका छन्। मौसमविद डाक्टर धर्मराज उप्रेतीले भारतबाट समुद्री आँधी सुरु भएको र त्यसको प्रभाव नेपालको पूर्वी भेगमा हावाहुरी र पानी पर्ने सम्भावना रहेको बताउनु भएको हो। मौसमविद उप्रेतीले 60देखि 70 किलोमिटर प्रति घण्टाको वेगमा चलिरहेको हावाले बङ्गालको खाडी र म्यानमारमा हाल ठूलो पानी पारिरहेको र 2-3 दिन अझै यसको वेग बढ्ने बताउनुभयो। यस आँधीको असर नेपालको पूर्वी भाग र उच्च हिमाली क्षेत्रमा पनि देखिने उहाँले उल्लेख गर्नुभयो। शुक्रबारसम्म पूर्वी भागमा असिना पानी र हावाहुरी चल्ने सम्भावना रहेको उहाँले जानकारी दिनुभयो। पूर्वी भागमा, देशको पूर्वी भागमा पानी पर्ने सम्भावना पनि यसले निम्त्याउने अवस्था चाहिँ देखिन्छ। मैले त्यो नेपालमा यसको पूर्वी भागमा खास गरेर चाहिँ हाम्रो उच्च हिमाली क्षेत्र र पूर्वी भागमा चाहिँ यसको असर देखिने सम्भावना छ र त्यो असर कुन स्तरको देखिन्छ भनेर चाहिँ अहिले भन्न सकिने अवस्था छैन, भोलिसम्म थाहा हुन्छ। तर चाहिँ यो अवस्था चाहिँ भोलिसम्म थाहा हुने हुनाले खास गरेर पूर्वी भागमा पानी असिना पानी अलिकता हावाहुरी चल्ने यस्तो खालको सम्भावना चाहिँ अहिलेसम्म आएको छ हैन। सामान्य हावाहुरी र असिना पानी परे पनि ठूलो असर भने नदेखिने उहाँले स्पष्ट पार्नुभयो।
गैर-आवासीय नेपाली सङ्घ NRNA को 10औं महाधिवेशन चैत 10 र 11 काठमाडौँमा हुने भएको छ। अध्यक्ष कुमार पन्तले महाधिवेशनपछि पनि गैर-आवासीय एक र एकताबद्ध रहने दावी गर्नुभयो। मङ्गलबार गैर आवासीय नेपाली सङ्घले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै विधान सम्बद्ध 10औं महाधिवेशन गर्ने जानकारी दिएको हो। पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष कुमार पन्तले गैर आवासीय एक र एकताबद्ध रहेको दावी गर्नुभयो। उहाँले NRNA नेपालको सामाजिक तथा आर्थिक समृद्धिको निम्ति प्रभावकारी भूमिका खेल्ने बताउनुभयो। अध्यक्ष पन्तले अधिवेशनबाट तीनैजना अध्यक्षका उम्मेद्वारहरूले मिलेर संस्थालाई अघि बढाउने सहमति भएको पनि जानकारी दिनुभयो। अध्यक्षको उम्मेदवारी घोषणा गरेका 3 जना साथीहरू यही हुनुहुन्छ। अबको नेतृत्व उहाँहरू हो र उहाँहरू 3 जना पनि हामी एकताबद्ध भएर बस्छौँ, एक भएर बस्छौँ र गैर आवासीय नेपाली सङ्घलाई हामी मिलेर काम गर्छौँ, एकताबद्ध बनाउँछौँ भनेर प्रतिबद्ध भएर मसँग यहाँ मञ्चमै आउनु भएको छ। त्यस्तै अध्यक्षका उम्मेद्वार डाक्टर बद्री केसीले अहिलेको अवस्थामा संस्थामा वृहत आम सहमति गर्नुबाहेक अन्य कुनै विकल्प नभएको बताउनुभयो। उहाँले हरेकले आफ्नो व्यक्तिगत स्वार्थभन्दा संस्थाको स्वार्थलाई माथि राखेर अघि बढ्न आवश्यक रहेको भन्दै तीनैजना अध्यक्षका प्रत्याशीहरू मिलेर संस्थालाई अघि बढाउने बताउनुभयो। हरेक व्यक्तिले आफ्नो व्यक्तिगत स्वार्थभन्दा संस्थाको स्वार्थलाई माथि राखेर अगाडि जानुपर्छ भन्नेमा हामी सबै सहमत भएका छौँ। यो विषम परिस्थितिमा अब बाँकी 1.5 वर्षको समय हामीले सबैले एकैसाथ सामूहिक नेतृत्व गर्ने गरेर अगाडि जाने नेतृत्व गरेका छौँ। त्यस्तै अर्का अध्यक्षका प्रत्याशी कुल आचार्यले पदको लागि भन्दा पनि संस्था बचाउने निर्णयमा पुगेको बताउनुभयो। उहाँले सबै गैर आवासीय नेपालीहरूले राष्ट्रिय सहमतिको अधिवेशन गर्नेमा जोड दिइरहेको पनि बताउनुभयो। हामी सबै पदको लागि भन्दा पनि संस्था बचाउनको लागि एउटा निर्णयमा पुगेका छौँ। यो निर्णयमा पुर्याउनु हुने सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र हामीले भनेका छौँ यो राष्ट्रिय सहमतिको अधिवेशन गरौँ। त्यस्तै अध्यक्ष पदकी प्रत्याशी रविना थापाले संस्थामा भएका विवादहरूलाई समाधान गरेर सहमतिमा संस्थालाई अघि बढाउने बताउनुभयो। अहिलेको जुन NRN को अवस्था चाहिँ नि सहमति सहकार्य बेगर चाहिँ हामीले यसलाई अगाडि लैजानलाई एकदम गाह्रो छ। त्यसकारण आज पनि म यही भन्दैछु, सहमति सहकार्यको नै हामीले काम गरिरहेका छौँ। NRNA गैर आवासीय नेपाली सङ्घलाई स्वतन्त्र, स्वायत्त, गैर राजनीतिक, सामाजिक तथा परोपकारी संस्थाको रूपमा अक्षुण्ण राख्दै थप प्रभावकारी बनाउन पनि राजनीतिक दल र सम्बद्ध पक्षसँग आग्रह गरेको छ। यो महाधिवेशनपछि सहमति प्रणालीबाट नेतृत्व गर्ने निर्णय भएको पनि अध्यक्षकी प्रत्याशी थापाले बताउनुभयो। अब आर्थिक समाचार। बीमा समितिले बीमा अभिकर्ताहरूको इजाजत पत्र डिजिटल माध्यमबाट नवीकरण गर्न सकिने व्यवस्था गरेको छ। मङ्गलबार बीमा समितिका अध्यक्ष सूर्य प्रसाद सिलवालले समितिको केन्द्रीय कार्यालयबाट बीमा सर्भेयर तथा बीमा अभिकर्ताको इजाजत पत्र डिजिटल माध्यमबाट नवीकरण गर्ने कार्यको शुभारम्भ गर्नुभयो। म्यानेजमेन्टको तर्फबाट चाहिँ हामी सबैले मिलेर चाहिँ यसलाई लिएर जानुपर्छ, हामीले के गर्नुपर्छ हामी गर्छौँ, तपाईँहरू अगाडि बढ्नुहोस् भनेर भनेकै हो। र आज हामीले परिणामहरू के भने अब म चाहिँ नि दार्चुलाको मान्छेले आफ्नो कम्प्युटरबाट आफ्नो चाहिँ मोबाइलबाट मैले मेरो रिन्यू गराउन सक्ने मैले चाहिँ अवसर पाएँ। अब त्यो त धन्यवाद, कति धन्यवाद होला, त्यो त 3 लाख मान्छेको धन्यवाद हो। यो सँगै 3 लाखभन्दा बढी बीमा अभिकर्ता र 2000 भन्दा बढी बीमा सर्वेयरहरूले आफ्नो इजाजत पत्र डिजिटल माध्यमबाट नवीकरण गर्न सक्ने भएका हुन्। यो सेवाले बीमा शाखाहरू सधैँ व्यस्त रहने र अभिकर्ताहरूको इजाजत पत्र नवीकरण गर्नमा भएको समस्याबाट मुक्त भइने समितिको भनाइ छ। यस सुविधा अन्तर्गत अब अभिकर्ताहरूले आफ्नो कम्प्युटर र मोबाइल मार्फत सजिलै नवीकरण गर्न सक्नेछन्। चीनसँगको प्रमुख व्यापारिक भन्सार नाका तातोपानीबाट यस आर्थिक वर्षको माघ मसान्तसम्म लक्ष्यभन्दा बढी राजस्व सङ्कलन भएको छ। माघ मसान्तसम्म 2 अर्ब 4 करोड राजस्व सङ्कलन भएको तातोपानी भन्सार कार्यालयले जानकारी दिएको छ। 82 करोड 64 लाख लक्ष्य लिएकोमा यो लक्ष्यको 247.17% हो। आर्थिक वर्ष 2078-79 को असार मसान्तसम्म 1 अर्ब 64 करोड लक्ष्य लिएकोमा 2 अर्ब 4 करोड राजस्व उठेको थियो। राजस्व उठे पनि आयात भने सहज नभएको तातोपानी भन्सारले जनाएको छ।
गएको सोमबार 2वटा मात्रै कन्टेनर भित्रिएको छ। विक्रम सम्वत 2072को भूकम्प, बाढी, पहिरो तथा कोरोना महामारीपछि नाका सहज रूपमा सञ्चालन हुन सकेको छैन। आयात पहिलेको तुलनामा न्यून रहेको छ भने निर्यात शून्य रहेको छ। एमसिसी परियोजना अन्तर्गत सब स्टेसन बनाउन नुवाकोटमा अधिग्रहण गरिएका घर जग्गा खाली गर्न भनिएको छ। मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल विकास समिति काठमाडौँले मङ्गलबार एक सूचना जारी गर्दै अधिग्रहण गरिसकिएका घर जग्गा 35 दिनभित्र खाली गर्न सूचना जारी गरेको हो। अधिग्रहण गरिएका जग्गामा सब स्टेसन निर्माणका लागि तारबार गर्ने कार्य अगाडि बढाउन लागिएकाले घर जग्गा खाली गर्न सूचनामा आग्रह गरिएको हो। जग्गा प्राप्ति ऐन 2034 अनुसार जिल्ला प्रशासन कार्यालय नुवाकोटबाट विभिन्न मितिमा सूचना प्रकाशन गरी मुआब्जा लगायत क्षतिपूर्ति तथा पुनर्वास सहायता रकमहरू समेत निर्धारण भइसकेको विवरण तथा जग्गाको लगतकट्टा एवं नामसारी समेत भइसकेका घर जग्गा खाली गर्न सूचनामा भनिएको हो। 400 केभी रातमाटे सबस्टेसनका लागि नुवाकोटमा आवश्यक जग्गा अधिग्रहण गरिएको थियो। अब खेलकुद समाचार। नेपाल खेलकुद पत्रकार मञ्चले 18औं संस्करणको बजाज पल्सर स्पोर्ट्स अवार्ड सम्पन्न गरेको छ। करिब 10वटा विधामा अवार्ड वितरण गरिएको हो। केही वर्ष यता कोरोना महामारीको कारण खेलकुद गतिविधि सुस्ताए पनि नेपाल खेलकुद पत्रकार मञ्चले अवार्डलाई निरन्तरता दिँदै केही विधामा दशकको मूल्याङ्कन गरेर समेत अवार्ड वितरण गरेको हो। जसमध्ये दशककै उत्कृष्ट महिला खेलाडीका रूपमा नेपाल महिला फुटबल टोलीकी कप्तान सावित्रा भण्डारीले अवार्ड हात पारेकी छिन् भने पुरुषतर्फ नेपाल राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान पारस खड्काले अवार्ड हात पारेका हुन्। त्यस्तै आफ्नो कार्यकालमा सबै जिल्लामा कबडहल सहितका पूर्वाधार निर्माण कार्य गर्नुभएका स्वर्गीय शरदचन्द्र शाहीको कार्यकाल नेपाली खेलकुदका लागि स्वर्णिम भएको बताउँदै मञ्चले शाहीलाई लाइफटाइम अचिभमेन्ट अवार्ड प्रदान गरेको छ। नेपाली खेलकुदको स्वास्थ्य पूर्वाधार विकासमा योगदान गरे बापत डाक्टर अजय राणालाई स्पेशल अवार्ड प्रदान गरिएको छ। बहुप्रतीक्षित पिपल्स चोइस अवार्ड भने राष्ट्रिय टेबल टेनिस प्लेयर एलिना महर्जनले हात पार्नुभएको छ। पिपल्स चोइस अवार्ड अन्तर्गत अनलाइन भोटिङको 50%, फेसबुक लाइकको 25%, नेपाली खेल क्षेत्रका मुख्य प्रशिक्षकको 12.5% र खेलकुद पत्रकार मञ्चका सदस्यको 12.5% मतभारका आधारमा विजेता छनौट गरिएको थियो। जसमध्ये विजेता एलिना महर्जनले 47.83 अङ्क प्राप्त गर्दै विजेता बनेकी हुन्। यसपटकको पिपुल्स चोइस अवार्डका लागि नोमिनेसनमा परेका खेलाडीहरूमध्ये क्रमशः एन्जिला तुम्बापा सुब्बा, कुशल भुर्तेल, प्रिन्स दाहाल, सन्तोषी श्रेष्ठ अग्रस्थानमा पुग्न सफल भएका थिए। ढाका म्याराथन 2022मा अन्तर्राष्ट्रिय पदक दिलाउन सफल पुष्पा भण्डारीलाई पर्फर्मर अफ द इयरको अवार्डले सम्मान गरिएको छ। कोरोनाका कारण धेरै खेल हुन नसकेकाले समस्त एक दशकको खेललाई हेर्दै कोच अफ द डिकेड अवार्ड नेपाली राष्ट्रिय क्रिकेट टोलीका मुख्य प्रशिक्षक जगत टमाटालाई प्रदान गरिएको हो। टिम अफ द इयर अवार्ड नेपाली राष्ट्रिय फुटबल टिमले प्राप्त गर्दा प्यारा एथलिट अवार्ड सरिता थुलुङले प्राप्त गरेकी छिन्। एसिया स्पोर्ट्स जर्नालिस्ट अवार्ड भने कुवेतका सदाम अल्सेहेलीले प्राप्त गर्नुभएको छ। कार्यक्रममा युवा तथा खेलकुद मन्त्री महेश्वरजङ गहतराज, नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छा लगायतको उपस्थिति थियो। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक एक दिवसीय सिरिजमा नेपालले पपुवा न्युगिनी पिएनजीलाई 7 विकेटले पराजित गरेको छ। दुवै क्रिकेट रङ्गशालामा 174 रनको लक्ष्य नेपालले 37 ओभरमा 3 विकेट गुमाएर पूरा गर्यो। नेपालको जितमा आरिफ शेखले 59 अर्धशतकीय योगदान गरे। रोहित पौडेलले 44 रन जोडे। पिएनजीका चार्ल्स अमिनीले 2 विकेट लिए। काबुआ मोरेले 1 विकेट हात पारे। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको पिएनजीले निर्धारित 50 ओभरमा 8 विकेट गुमाउँदै 173 रन जोड्यो। पिएनजीका लागि कप्तान असाद भालाले सर्वाधिक 45 रनको योगदान गरे। लेगासियाका 20 तथा सेसेवाउ 19 रनमा आउट भए। नेपालका लागि कप्तान सन्दीप लामिछाने र सोमपाल कामीले समान 2-2 विकेट हात पारे। करण केसी, आरिफ शेख, दिपेन्द्र सिंह एरी र पवन सराफले 1-1 विकेट लिए। अब मौसम समाचार।
अन्त्यमा आजको डायरी। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचनमा आफ्नो पार्टीले बहुमत ल्याउने दावी गर्नुभएको छ। मंगलबार काठमाडौँमा पूर्व मन्त्री प्रेम बहादुर सिंह, अभिनेत्री करिश्मा मानन्दर लगायतलाई पार्टीमा प्रवेश गराउँदै अध्यक्ष ओलीले आगामी निर्वाचनमा आफ्नो पार्टीले बहुमत ल्याउने भन्दै तयारीमा जुट्न पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। सत्तारूढ दोस्रो ठूलो दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले मन्त्री परिषद हेरफेर हुने सम्भावना रहेको बताउनु भएको छ। अध्यक्ष दाहालले सत्तारूढ गठबन्धनभित्र औपचारिक रूपमा टुङ्गो नलागे पनि मन्त्री परिषद हेरफेर हुने संकेत गर्नुभएको हो। अध्यक्ष दाहालले प्रधानमन्त्री शेरबहादुर देउवासँग आफूले मन्त्री परिषद हेरफेर भए आफ्नो पार्टीलाई थप मन्त्रालय दिन माग गरेको र त्यसमा सहमत हुनुभएको दावी समेत गर्नुभयो। नेकपा एमालेका नेता घनश्याम भुसालले नेपालका कम्युनिस्ट पार्टीहरूका बीचमा एकता गर्नुपर्ने बताउनु भएको छ। मंगलबार काठमाडौँमा सञ्चारकर्मीहरूसँगको भेटघाटमा नेता भुसालले नेपालका कम्युनिस्ट पार्टीहरू बीचमा सैद्धान्तिक र वैचारिक मतभिन्नता नरहेकाले पार्टी एकता गर्नुपर्ने बताउनु भएको हो। युक्रेनलाई लामो दूरीको हवाई सुरक्षा प्रणाली प्रदान गर्ने बारे साझेदार देशहरूसँग छलफल भइरहेको अमेरिकाले जनाएको छ। अमेरिकी रक्षा मन्त्रालय पेन्टागनका जोन किर्बीले युक्रेनलाई माथिल्लो पहाडी वा हिमाली क्षेत्रमा हवाई सुरक्षाका लागि सहयोग हुने खालको हाई अल्टिट्युड एयर डिफेन्स प्रदान गर्ने बारे विभिन्न देशसँग छलफल भइरहेको बताएका हुन्। अमेरिकाले अहिलेसम्म युक्रेनलाई स्टिन्जर म्यान पोर्टेबल एन्टी एयरक्राफ्ट प्रदान गरेको छ। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक एक दिवसीय सिरिजमा नेपालले पपुवा न्युगिनी पिएनजीलाई 7 विकेटले पराजित गरेको छ। दुबई क्रिकेट रङ्गशालामा 174 रनको लक्ष्य पछ्याएको नेपालले 37 ओभरमा 3 विकेट गुमाएर पूरा गर्यो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।